हाम्रो पेसै यही छ अरु केही छैन नि अब घरमा उत्पादन भए अब घरमा उत्पादन भए सामानहरु पनि बिक्री गर्ने अब त्यस्तो केही लाग्दैन ए तपाईले त पढ्नु भयो होला कति सम्म पढ्नु भएको छ पढ्ने त ब्याचलर सेकेन्डरमै ब्याचलर पढ्दै गरेकी पूर्वी रुकुम सिस्ने गाउँपालिका ओडा नम्बर 8 लम्पाकोटकी सलिना बुढामगरले दैनिक 15 किलोमिटरको बाटोमा हिँडेर गाउँबाट डोकोमा सुन्तला बोकेर रुकुमकोट बजारमा बेच्न आउँछिन् बोकेर लिएर बजारमा आफै बेच्नुहुन्छ हैन तपाई पनि त्यहीमै पर्नुहुन्छ हैन त्यस्तो घरदेखि पनि बिक्री त भइराख छ अब आफूले यता ल्याएपछि अलि घरको भन्दा धेरै हुने भयो अलि बढी हुन्छ हजुर पैसा अब त्यही भएर पनि हो आफूले भनेको मूल के अरे मूल्य पाउँछ होइन उता पनि घरमै बेच्नु पर्दा त सस्तो हुन्छ त्यो भएर पनि हुन्छ अनि सानी हुनुहुन्छ हेर्दा तर चाहिँ सिन्दुर लगाउनु भएको छ बिहा गर्नु भएको रहेछ कति वर्ष हुनु भएर भयो म त 24-25 वर्ष भइसक्यो 24-25 वर्ष हुनुभयो बिहा गर्नु कति वर्ष भयो बिहा भएको भयो 3-4 वर्ष उनी भन्छिन् गाडीमा आयो भने दिनभरि कमाएको पैसा मान्छेको र सुन्तलाको भाडा तिर्न ठिक्क हुन्छ त्यही भएर हामी हिँडेरै आउँछौँ हजुर बोकेर नै हो ल्याउने अब गाडी पनि लाग्न त लागेको छ अब गाडीमा आउने भने अब आउँदा जाँदा ठिकै हुन्छ अनि धेरै ल्याए त ठिकै हुन्छ अनि थोर थोर ल्याउँदा त बोकेर नै आउँछ अलि धेरै ल्याए भने फेरि बिक्री हुन पनि गाह्रो हुन्छ होला हजुर जै पराय जस्तो अब दिनदिनै बिक्री हुँदैन कहिले कसो त बिक्री हुन्छ राम्रै अब पराय चाहिँ धेरै भयो भने त्यस्तो बिक्री हुँदैन ब्याचलर पढेको मान्छेले बाटोमा बसेर सुन्तला बेच्दा अप्ठ्यारो लाग्दैन भन्ने प्रश्नमा उनी यस्तो भन्छिन् त्यस्तो लाग्दैन हामी बानी भइसक्यो अब हाम्रो पेसै यही छ अरू केही छैन नि अब घरमा उत्पादन भए अब घरमा उत्पादन भए सामानहरू पनि बिक्री गर्ने अब त्यस्तो केही लाग्दैन सानै उमेरमा बिहे गरेकी सलिना यस्तो भन्छिन् पढेर पनि देशमा रोजगार छैन गाउँमै बसेर पनि सधैँ काम पाइँदैन त्यसैले श्रीमान विदेशको पलानमा हुनुहुन्छ बाहिरतिरै पलान त बाहिरै जाने छ अब गाउँमै बसेर सबै कुरा पुग्दैन क्या केही न केही कमी भइहाल्छ पैसा सबभन्दा पैसाकै कमी क्या गाउँतिर पनि अब एक दुई दिन काम गऱ्यो अनि दुई तिन दिन त्यत्तिकै बस्ने अनि त्यस्तो हुँदैन त्यस्तो सबै कुरा पुग्दैन त्यही भएर बाहिर त बाहिर जाने पलानमै हुनुहुन्छ यसले खाना ल्याउन पुगेकै छ बच्चा बच्ची पढाउन पुगेकै छ भनेपछि किन जानु पऱ्यो त बहिनी बाहिर न यस्तो हो अब सधैँ यो हुँदैन नि त अब हामीहरू अब सुन्तला बेच्ने भनेकै अब कार्तिकदेखि यता त्यही 3-4 महिनाको अन्तरालमा हो सिजनमा मात्रै हो हजुर त्यहीदेखि पछाडि त त्यत्तिकै बस्नुपर्छ त्यही भएर पनि खाली बस्नुपर्छ हजुर पछाडि खाली फेरि वरपर छरछिमेका मान्छेहरू गइरहेको हुन्छन् होइन बाहिर हजुर टन्नै पैसा कमाइरहेको हुन्छन् नै त्यस्तो होइन अब नै त्यस्तो होइन अब आफ्नो जीवन चलाउनको लागि भए पनि जानै पऱ्यो क्या अब सबै हुन त अब गरेपछि नेपालमै पनि हुन त हुन्छ त्यही पनि अब विदेशको जस्तो हुन्छ हजुर अब त्यस्तो के हो है अब सबै गइरह भएर पनि हजुर गइरह भएर उसले ठुलै घर बनाएको हुन्छ आफूले सानो घरमा बसिराख्न पनि अप्ठ्यारो के अरे हुने त्यस्तै हो कि त्यस्तो त होइन अब जीवन चलाउनलाई अब जसरी आफूलाई जसरी सहज हुन्छ त्यही गर्ने भयो त्यही भएर श्रीमानलाई चाहिँ बाहिर पठाउने योजनामा चाहिँ हुनुहुन्छ सकभर यतै बसाल्ने वातावरण चाहिँ बनाउनुहोस् तपाईँ पनि पढ लेखे मान्छे हुनुहुन्छ रहेछ यो पेसा गरिराख्नु भएको छ केही न केही गर्नुहोस् जागिर खाएर हुन्छ कि होइन खोजेर यताउति गरेर गर्ने प्रयास गर्नुहोस् घरमै बस्ने भएन अब हरेक कुराहरूको समस्या आयो भने त अब छँदैछ होइन अब जानै पऱ्यो जाने ठाउँ छँदैछ ल बोलिदिनु भयो समय दिनुभयो त्यसको लागि धन्यवाद तपाईँलाई है त सलिना जस्तै अरू छिमेकी दिदी बहिनीहरू पनि बिहानै 4-5 बजे उठेर 30-40 केजीको सुन्तलाको डोको बोकेर रुकुमकोट बजारमा आउनुहुन्छ बोकेरै आउँछौँ गाडीमा ल्याउँदाखेरि त त्यही ठिकै हुन्छ खानु पर्यो जानु पर्यो त्यही ठिकै हो बिक्री भएर सकिन्छ नै सिद्धिन्न पहिले त यतै छोट्ने पनि
तपाईं पनि उहाँ जस्तै हो, सेम गर्नुहुन्छ उहाँसँग? अँ गर्छु अलिअलि, के गर्ने धेरै त काम छ अरे। ए तपाईँले त बेच्नु भएको छैन त, धेरै छ धेरै छ, बुढबुढी मानिन त नखाइदिए होला नि। बुढाबुढीको अलि किन्दिनन्? त्यही किन्दिनन् न त, गर्दैन त सर। हजुरका त ठुला पनि छन् यो हेर्दाखेरि होइन? हजुर 1500 हुन्छ, जाने बेला 600 भाडा लाइन्छ, आनी जानी गरी, अनि के दिने त गाडीलाई? त्यसो त्यो घाटा हुन्छ, त्यही भएर आफै बोकेर ल्याउनु पर्छ। हजुर।